नमस्कार, कार्यक्रम अलगधारमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौं। आज हामी औद्योगिक नगरी भनेर चिनिएको विराटनगरमा अर्धनग्न नाचको गैर कानूनी व्यापार र त्यसको ठीक विपरीत लोप हुन लागेको गन्धर्व जातिको पेशामा केन्द्रित हुनेछौं। अब लागौं आजको प्रस्तुतितर्फ। गैर कानूनी भनिएका अनेक धन्दाहरूलाई कानून सम्बत बनाउने कुशासनको नाच चलिरहेको छ। यति बेला तारे होटलदेखि अन्य रेस्टुरेन्टमा नग्न नाच देखाउनुसम्म त सही होला, तर विराटनगरमा गजल रेस्टुरेन्टमा समेत नेपाली लोक संस्कृति मात्र पस्कन मिल्ने प्रावधानको खिल्ली उडाइएको छ। तर तिनको गलत धन्दा रोक्ने स्थानीय प्रशासन प्रमाण खोज्दै गलत काममा सहयोग गरिरहेको छ। यो बेला औद्योगिक नगरी विराटनगरमा पनि अर्धनग्न नाचको व्यवहार फस्टाएको छ। कानुन त गैर कानुनी काम, तर प्रशासन नै चुप लागेपछि यसले कानुनी मान्यता पाए सरह भएको छ। थप यो रिपोर्टबाट। औद्योगिक नगरीमा अर्धनग्न नाचको व्यापार, विराटनगरमा भएको गैर कानुन धन्दाप्रति प्रशासन मौन। विकसित क्षेत्रमा सुविधा सम्पन्न होटल हुन्छन् जहाँ रमझम नहुने कुरै भएन, तर ती रमझम कानुन सम्मत छ कि छैन भन्ने थाहा पाउने अहम प्रश्न आएको छ। औद्योगिक नगरी विराटनगरमा तारे होटलहरूमा पनि पछिल्लो समय आफ्ना ग्राहकहरूलाई मनोरञ्जन दिन अर्धनग्न नृत्य गराउने बहारै आएको छ। यद्यपि अर्धनग्न नृत्यको बहारको कथा भने बेग्लै छ। होटलका सञ्चालकहरूले नभई त्यही होटलमा विभिन्न कार्यक्रमको आयोजना गर्नेहरूको पो यस्तो धन्दा चलाइरहेका रहेछन्। यसरी अर्धनग्न नृत्य देखाउनु प्रचलित कानुनलाई धोती लगाउनु हो। प्रचलित कानुनलाई चुनौती दिने यस्ता गतिविधि नियन्त्रण गर्ने विराटनगरको प्रशासन भने आँखा चिम्लेर बसिरहेको छ। प्रशासनको मौनतालाई अर्धनग्न नृत्य देखाएर लखपति बन्नेहरूलाई मलदल गरेको अर्थ लगाउन थालिएको छ। कानुन त होटलहरूमा स्थानीय प्रशासनको स्वीकृति बिना नृत्य देखाउने या नृत्य सम्बन्धी कार्यक्रम गर्न पाइँदैन। यहाँ भने बिना स्वीकृति नाङ्गो नाच चलिरहेको छ। अर्धनग्न नृत्य पनि नेपाली र हिन्दी गीतमा मात्र जोडिँदैन, पश्चिमा गीतहरू घन्काइन्छ र त्यही शैलीको नृत्य गराइन्छ। तर स्थानीय प्रशासनले यस्तो हारगुहार नसुने झैँ गर्दछ। उसो त होटलहरूले पनि पैसाको लोभमा अर्धनग्न नृत्यका निम्ति स्थान दिएर सहयोग नै गरेको छ त्यस्ता गैर कानुनी भनिएका धन्दाहरूमा। आयोजक भएर गरायो भने त्यो कुराहरू मान्ने होइन, होइन समाजमा पत्ने कुरा पनि होइन। देशमा पनि हाम्रो हिन्दू समाजमा अब कानुनले त दिएकै छैन। अब जसले आयोजक भएर अब कुनै फङ्सनमा त्यसरी नाचगान गरे गरे भनेदेखि त्यो चाहिँ प्रशासनले हेर्नुपर्ने कुराहरू पनि आउँछ, तपाईँहरूले अम्ल्याइदिनुपर्छ। त्यो उसो त गजलमा अर्धनग्न नाचको परिकल्पना नगरिए पनि त्यहाँ सञ्चालित गजल रेस्टुरेन्टहरू पनि अर्धनग्न नाच देखाउन तछाड मछाड गरिरहेका छन्। जब दिन ढल्किँदै जान्छ तब सुरु हुन्छ त्यहाँ समाजमा विकृति फैलाउने धन्दा। अझ अर्धनग्न नृत्यको तालमा हुस्की र रमको रमरममा रमेपछि देखिने दृश्य झनै अपाच्य हुने गरेको स्थानीय बासिन्दाको गुनासो छ। विराटनगरमा रहेका गजलहरूले पनि नगरपालिकाबाट अनुमति लिए पनि त्योभन्दा बाहिर गएर धन्दा गरिरहेको बताइन्छ। लोक संस्कृतिको नाममा अर्कै धन्दा, कारवाही गर्ने सिडिओ साहेबको ध्वाँस।
गजल रेस्टुरेन्टहरूले नेपाली लोक संस्कृति झल्किने गीत सङ्गीत मात्र पस्किन पाउने प्रावधानको खिल्ली उडाएको छ त्यहाँ। त्यति मात्र होइन, राति 11 बजेसम्म मात्र रेस्टुरेन्ट सञ्चालन गर्न पाउने अनुमति वा नियम मिच्दै मध्यरातसम्म अर्धनग्न नृत्य गाएर ग्राहक लठ्याउने क्रम बढिरहेको छ। त्यति मात्र होइन, राति 11 बजेसम्म मात्र रेस्टुरेन्टहरू सञ्चालन गर्न पाउने नियम मिच्दै मध्यरातसम्म अर्धनग्न नृत्य देखाएर ग्राहक लठ्याउने क्रम बढिरहेको छ। यही कारण कतिपय बेला बेला ग्राहकहरू बीच मात्र नभई ग्राहक र रेस्टुरेन्ट सञ्चालक बीचहरू नै अनेकौँ पटक हातहालको स्थिति पनि बन्दै आएको छ। र पनि प्रशासन किन मुँ हुन्छ यस्ता गैर कानुनी धन्दाप्रति? हामीलाई सूचना पनि आउनु पर्यो, होइन? अब सूचना आएर नियमित रूपमा गर्ने त त्यस्तो देख्यो भने हामी कसैले देख्नु भयो भने त्यो हामीलाई सूचना गर्नुहोस्, हामीले त्यो गर्नु पाउँदैन र आफ्नो जुन एन नियमले भन्दा बाहिर कसैले पनि त्यसलाई चाहिँ कार्य हुन्छ। नाम नेपाली कला संस्कृतिको संरक्षण गर्ने भन्ने र अर्कै चलिरहेको छ त्यहाँ। स्थानीय प्रशासनले भने गैर कानुनी गतिविधि भएको प्रमाण पाए कारवाही गर्ने ध्वास दिइरहेको छ। कानुन सम्मत हिसाबले स्वीकृति लिएर चाहिँ त्यसको खोल्ने प्रक्रिया हुन्छ र त्यसमा चाहिँ अब जहाँसम्म विकृतिको कुरा छ र त्यसमा क्राइटेरियाहरू तय गरिएको हुन्छ, जस्तो चाहिँ आफ्नो सांस्कृतिक स्थितिहरूलाई जे देखिने झल्काउने सांस्कृतिक परम्परालाई झल्काउने खालका दृश्यहरू रहेका चाहिँ नाचहरू हुनुपर्नेछ र भद्रतालाई चाहिँ त्यसलाई ख्याल गर्नुपर्नेछ इत्यादि कुराहरू जुन उनीहरूले चाहिँ अनुमति लिँदाखेरिमा नै उल्लेख गरिएको हुन्छ, ती विषयवस्तुभन्दा बाहिर गएर उनीहरूले गतिविधि सञ्चालन गरेका छन् भने प्रशासनले चाहिँ त्यसमा हेर्ने गरेको छ। व्यवहारमा चाहिँ यस्तो छैन, नत्र त्यस्ता कार्य गर्नेहरूलाई सार्वजनिक अपराध ऐन अन्तर्गत कारवाही हुने कानुनी व्यवस्था रहेको छ। 1 वर्षसम्म कैद र 25,000 रुपियाँ जरिमाना भएको सुन्न पाइन्थ्यो। अर्धनग्न नाचले नेपालीलाई मात्र होइन भारतीयहरूलाई पनि विराटनगरमा तानेको छ। बढी ग्राहक भारतीय भन्दा अझ बिहारी अनुहारकै हुने गरेको छ। भारतीय औषधि उत्पादक कम्पनीहरूले त विराटनगरमा हुने अर्धनग्न नृत्यलाई बजार विस्तारको एउटा राम्रो माध्यम समेत बनाउन थालेको छ। यो थियो विराटनगरबाट ध्रुव भट्टराईले पठाएको रिपोर्ट। अब एकैछिन विश्राम। विश्रामपछि हामी दाङमा लोप हुन लागेको गन्धर्व जातिको सारङ्गीको व्यथा लिएर आउनेछौँ।